हेलो आदरणीय साथीहरु सदाजी तपाईहरुलाई आज पनि हार्दिक स्वागत गर्न चाहन्छु बाहिर नेपाल युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ तपाईहरु तपाईहरुलाई हार्दिक स्वागत गर्दै आज पनि नयाँ विषयमा कुरा गर्न गइरहेछु नेपालीहरु अहिलेको परिवेशमा गल्फ कन्ट्रीहरुमा काम गर्ने चलन प्रचलन त नेपालीहरुको एउटा आम बात जस्तै छ त्यस्तैमा हामी पनि काम गर्ने क्रममा नेपाली भाषी दार्जिलिङका एक नेपाली भाषी भेटाएको छु उहाँ चाहिँ एकदमै कलाकारितामा हामीले विशेष गरेर विभिन्न ठाउँमा लुकेर रहेको प्रतिभाहरूलाई तपाईँहरूको माझ ल्याउने गरेको छौँ यस च्यानल मार्फत यस च्यानल मार्फत त्यस्तैमा आज पनि हामी एउटा प्रतिभालाई लिएर उपस्थित भएको छौँ आजको प्रतिभा चाहिँ गीत गाउनुमा एकदमै माहिर हुनुहुन्छ उहाँ चाहिँ नेपाली त्यस्तै गरेर हिन्दी त्यस्तै गरेर अङ्ग्रेजी गानासम्म पनि गाउन सक्नुहुन्छ हामीले केही समय अगाडि नेपालमा विभिन्न कुना काप्चामा लुकेर रहनु भएको प्रतिभाहरू यस्तै खालको प्रतिभाहरूलाई देखेको छौँ त्योभन्दा अलिकति भन्दा पनि धेरै नै फरक तपाईँ चाहिँ ओरिजिनली इन्डियाको दार्जिलिङबाट बिलङ गर्नुहुन्छ नेपाली भाषी हुनुहुन्छ नेपालीहरू नै हुनुहुन्छ प्रायः दार्जिलिङमा पनि नेपाली कला संस्कृति नेपाली समाज सबै प्राय खानपानदेखि लिएर चाडपर्वहरू सबै नेपालीसँगै मिल्दोजुल्दो एकदमै सेम टु सेम जस्तो छ होइन अनि त्यहाँ चाहिँ विशेष गरेर तपाईँहरूले चाहिँ नेपाली गानाहरूदेखि लिएर अरू अरू गीतहरू अरू सङहरू पनि सुन्नुहुन्छ विशेष गरेर हिन्दी इङ्ग्लिस नेपाली बङ्गाली हजुर नेपाली तपाईँलाई तपाईँले पनि प्रिफर गर्ने चाहिँ पप तथा आधुनिक गीतहरू विशेष गरेर प्रिफर गर्नुहुन्छ तपाईँलाई मनपर्ने तपाईँलाई नेपाली आधुनिक अथवा भनौँ पप गायकहरूमा कोही मनपर्ने गायक गायिकाहरू हुनुहुन्छ हजुर सिङ्गरहरू तपाईँलाई मनपर्छ भन्नुहोस् पक्कै पनि तपाईँलाई उहाँको कुनै न कुनै सङ्ग त पक्कै पनि थाहा छ होला धेरै सङ्गहरू नै थाहा होला तपाईँलाई होइन हामीले पनि कुनै नितेश जङ्गको कुनै गीतहरूमध्ये एक दुईवटा लाइन सुनाइदिनुहोस्
अनि तपाईले हिन्दी पनि तपाईलाई हिन्दी त पक्कै मन पर्छ हिन्दी गानाहरु पनि तपाईले गाउनुहुन्छ होला कुनै हिन्दी गीतहरु पनि सुनाउनुहोस् न हिन्दी गानाहरु त पुरै धेरै पिलाइन्छ हो अनि तपाईलाई मैले सोध्न चाहिँ भनेछु तपाईलाई हिन्दीमा चाहिँ कुन सिंगरहरु मन पर्छ विशेष गरेर अजित सिंह कुनै एउटा अनि तपाईँले इङ्ग्लिस गानाहरू पनि गाउनुहुन्छ इङ्ग्लिसमा चाहिँ कुनै इङ्ग्लिस निकै चले गाना तपाईँले बङ्गला गाना पनि गाउनुहुन्छ भन्नुभयो होइन विशेष गरेर दार्जिलिङ भनेपछि तपाईँ विशेष गरेर पश्चिम बङ्गाल होस् वेस्ट बङ्गालबाट बिलङ गर्नुहुन्छ होइन धेरै बङ्गाली मूलको मानिसहरू पनि बस्नुहुन्छ नेपाली मूलको मानिसहरू सँगसँगै त्यहाँनिर चाहिँ बङ्गाली मूलको मानिसहरू विशेष गरेर बस्नुहुन्छ भन्ने हामीले थाहा पाएको तपाईँले पक्कै बङ्गाली गीत पनि गाउनुहुन्छ कुनै सुनाइदिनुहोस् न बङ्गाली पनि यो अरिजित सिंहले बङ्गला गाना पनि गाउँछ हजुर त्यो एउटा गाना चाहिँ आउँछ पनि मलाई मैले चाहिँ बुझिनँ विशेष गरेर के भन्न खोजेको तपाईँले त बङ्गला पनि बुझ्नुहुन्छ होला होइन यो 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 गीतले चाहिँ भन्नु खोजेको के थियो अलिकति बताइदिनुहोस् यो गीतले भन्नु खोजेको के गरे तोक्यो बोल्नु कसरी अब तिमीलाई बुझौँ होइन मेरो अनि तपाईँ दार्जिलिङबाट बिलङ गर्नुहुन्छ यो नेपालको बारेमा चाहिँ तपाईँले के सोच के गर्नु कस्तो सोच्नुहुन्छ नेपालीहरू नेपाल कहिले तपाईँले चाहिँ भिजिट गर्नुभएको छ जानुभएको छैन गर्नुभएको छैन भविष्यमा होइन जस्तो अहिलेको जस्तो रियालिटी सोहरू नेपालको चाहिँ जस्तै कमेडी च्याम्पियन भयो होइन बिपी अग्रवाल जो अहिले फर्स्ट रनर अप पनि हुनुभयो होइन कमेडी च्याम्पियनमा त्यसै गरेर नेपाल आइडलमा त्यसै गरेर भोइस अफ नेपालमा धेरैमा चाहिँ आसाम जस्तो नेपाली मूलको मान्छेहरू हुनुभएको जस्तै सिक्किम त्यहाँबाट चाहिँ विभिन्न कन्टेस्टेन्टहरू चाहिँ नेपाली रियालिटी सोहरूमा पनि भाग लिनुभएको चाहिँ हामीले देखिन्छ
तपाईँले पनि केही सोच्नु भएको छ भविष्यमा नेपाल आइडल भोइस अफ नेपालमा केही गएर ट्राई गर्छु? होइन, त्यस्तो केही सोचेको जस्ट मेरो एउटा हबी भन्नु न, हबीको लागि न त मैले त्यस्तो भइदिनु खोज्छ न त्यस्तो राम्रो राम्रो गाउनुहुन्छ नि. हुन्छ, थ्याङ्क यू. नेपाल आइडलले तपाईँलाई भोलि चाहिँ बोलायो चाहिँ विजय, तपाईँको एकदमै भोइस राम्रो रहेछ, तपाईँले चाहिँ हाम्रो सोमा चाहिँ भाग लिनुपर्छ भनेर तपाईँलाई चाहिँ एउटा अफर गऱ्यो भने कि तपाईँले के भन्नुहुन्छ, के भन्नु त्यसमा रेडी हुनुहुन्छ? किन त्यसमा इन्डियन आइडल म केमा छु भने यस्तो यो मेरो म्युजिक मोड हबी लाइन गर्छु होइन, त्यसमा मैले केही गर्छु भने सोचेकै छुइनँ र गर्दिनँ. अर्कै नै छ, अरू नै क्लास हुन्छ. दार्जिलिङमा हुँदाखेरि चाहिँ तपाईँले कुनै यस्तो स्टेज प्रोग्रामहरूमा पनि गाउने गर्नुहुन्छ भनेपछि दार्जिलिङका नेपाली भाषी मानिसहरूले चाहिँ तपाईँहरूलाई जे होस् चिन्नुहुन्छ धेरैजनाले. हजुर, धेरैजनाले गाउँहरूले चिन्नुहुन्छ, गाउँहरूले चिन्नुहुन्छ. विशेष गरेर तपाईँ चाहिँ रियालिटी सोहरूमा भाग लिनुभयो होइन, गाउनु चाहिँ तपाईँको कला चाहिँ राम्रो रहेछ होइन, तपाईँलाई एउटा नेचरले चाहिँ दिएको छ, तपाईँसँग ट्यालेन्ट छ, तपाईँले प्रयास गर्नुभयो भने तपाईँले सफल चाहिँ हुन सक्नुहुन्छ. अनि तपाईँको फ्यामिलीको बारेमा बताइदिनुहोस् न, कि मतलब फ्यामिलीमा पनि कोही तपाईँको म्युजिक ब्याकग्राउन्डबाट होइन, म म्युजिक ब्याकग्राउन्ड होइन, तपाईँको रिलेटिभ्सहरू पनि नेपालमा हुनुहुन्छ? मेरो खासै कोही छैन. हजुर, नेपाल भविष्यमा जाने इच्छा छ? इच्छा छ. नेपालको कुन कुन ठाउँहरू तपाईँलाई विशेष गरेर थाहा छ कुनै नेपालको ठाउँहरू? काठमाडौँ, झापा होइन, हजुर, मुस्ता भविष्यमा तपाईँले बताउनु भयो कि नेपाल घुम्न जाने योजना रहेछ भनेर भन्नुभयो हामीलाई. विशेष गरेर तपाईँलाई नेपालको कुन ठाउँ चाहिँ गए जाने इच्छा लागेको छ विशेष गरेर? मुस्ताङ. मुस्ताङ, हजुर. मुस्ताङ चाहिँ तपाईँलाई मनपर्ने केही रिजनहरू यस्तो छ, केही सुन्नु भएको छ विशेष गरेर? त्यहाँको वेदर, क्लाइमेट, प्लस त्यहाँको जुन चाहिँ नेचुरल ब्युटीहरू छ. हजुर, विशेष गरेर यो सिङ्गरहरूले चाहिँ यस्तै नेचुरल ब्युटीहरू होइन, यो माउन्टेनहरू विशेष गरेर एकान्त इन्भाइरोमेन्टहरू मन पराउँछ भन्नुहुन्छ, तपाईँले पनि कतै त्यस्तै त सायद हुनसक्छ है, भित्रबाट आएको हुनसक्छ, तर मैले त्यो क्रिएट गरेको चाहिँ होइन. अरू कुनै गीत सुनाइदिनुहोस् न हामीलाई, नेपाली अथवा हिन्दी अथवा तपाईँले गाउने जुनसुकै गीत पनि तपाईँको प्रिफरमा. Yeah.